सञ्चार प्रवाह जतिजनाले हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म सुनिता लामा। तपाईहरुमा आज मैले विशेष भिडियो लिएर उपस्थित भइसकेकी छु। ब्रेस्ट क्यान्सर पीडित सरिता लामा रुम्बा बचाउ अभियानमा धेरैजनाले हेल्प गर्नुभएको छ र यसैगरी आजको भिडियोमा भने म पाखुरे सामुदायिक विकास समाजका जतिजना सदस्यहरूले सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिस्ट वाचन गर्न गइरहेकी छु। धेरैजनाले हेल्प गर्नुभएको छ। लिस्ट एकदमै लामो छ, त्यसै कारणले गर्दा म ढिला नगरिकन फटाफट उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सरिता लामा रुम्बाज्यूलाई सहयोग गर्नुभएको छ पाखुरे सामुदायिक विकास समाजका सदस्य हुनुहुन्छ पूर्ण बहादुर लामा काफलबोटबाट रु 1000, जित बहादुर लामा खलडाँडाबाट रु 500, हित बहादुर लामा टाइसन सडकटोलबाट रु 505, स्वदीक्षा तामाङ बास डाँडाबाट रु 500, चतुरमान लामा कफलेसौरबाट रु 1000, कलिन्द्र लामा लामाकाइला हुनुहुन्छ रु 500, कान्छा लामा तल्लो घलेटोलबाट रु 1000, रमेश ढुङ्गाना पसल डाँडाबाट रु 500, ऐत कुमार लामा खलडाँडाबाट रु 1050, रविश लामा सौर माइला रु 1000, सन्त बहादुर लामा केस्याङबाट रु 1000, वीरेन्द्र बहादुर लामा सडकटोलबाट रु 500, पानमाया लामा सडक कान्छीले गर्नुभएको छ रु 1000, नवराज पनेरू गैरीबारीबाट रु 2100 रुपैयाँ सहयोग गर्नुभएको छ। नाम थर्ड ठेगाना नखुलेको रु 1005 रुपैयाँ, सत्रजित लामा घलेटोलबाट रु 500, बुद्धिमाया लामा सडकटोलबाट रु 500, सुकुमान लामा बासडाँडाबाट रु 200, सुकुमान लामा लप्सीबोटबाट रु 500, ठुलीमाया तामाङ लामाटोलबाट रु 500, केदार रैला रैलाटोलबाट रु 510, राजु प्रसाद रैला रैलाटोलबाट 510। यसै गरी रैलाटोलको म नाम लिस्टहरू वाचन गर्न चाहन्छु। राजु प्रसाद रैला 510 रुपैयाँ, ठाकुर रैला 520 रुपैयाँ, बद्री रैला 300 रुपैयाँ, कृष्ण प्रसाद रैला 1515 रुपैयाँ सहयोग गर्नुभएको छ। यसै गरी रामकृष्ण रैला रु 500, बनबहादुर ढुङ्गाना ढुङ्गाना टोलबाट रु 500, रमेश ढुङ्गाना तल्लो ढुङ्गाना टोलबाट रु 200, खगेन्द्र साउद रु 100 रुपैयाँ। यसै गरी ठाकुर प्रसाद पनेरू रु 200 रुपैयाँ, कुमार लामा बासडाँडा टोलबाट रु 500 रुपैयाँ, राजकुमार लामा बासडाँडा टोलबाट रु 500, डम्बर बहादुर लामा बासडाँडा टोलबाट रु 500, दीपक लामा गोठको रु 1000 सहयोग गर्नुभएको छ। प्रकाश ढुङ्गाना ढुङ्गाना टोलबाट रु 1000, खेल बहादुर ढुङ्गाना तमखुबारीबाट रु 1000, फुलमाया लामा सौरटोलबाट रु 500, वीरेशमान लामा लामाटोलबाट रु 500, धनवीर लामा खुन्जाराङबाट रु 1000, रविश कुमार लामा काफलबोटबाट 739 रुपैयाँ, पूर्णसिंह लामा चिसोपानीबाट रु 505, श्रीमा लामा सिरान घरबाट रु 500, विपन्न लामा अन्धरोगबाट रु 500, नानीमाया लामा माथिल्लो घलेटोलबाट रु 500, रोहित लामा अन्धरोगबाट रु 500, पञ्चबहादुर लामा सिरान घरबाट रु 500, मिना तामाङ माथिल्लो पर्चेतबाट रु 500, मन्दिप लामा तोङदिमबाट रु 500, दिलबहादुर तामाङ पर्चेतबाट रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी सुरेन्द्र लामा माछापोखरीबाट रु 500, मन्दिप लामा काठमाडौँबाट रु 500, शुक्रबहादुर लामा पोखरीबाट रु 500, अशोक ढुङ्गाना ढुङ्गाना टोलबाट रु 500, लरिङ लामा काठमाडौँबाट रु 1000, सुकेश लामा सौरबाट रु 1500, शिव ढुङ्गाना ढुङ्गाना टोलबाट रु 1000, दिपेश लामा बाराहीबाट हुनुहुन्छ कोमुकबाट रु 1010, रामबहादुर लामा पुच्छरघरबाट रु 2000, मिलन लामा पाक्रेन 35 किलोबाट रु 500 सहयोग गर्नुभएको छ। टोटल 63,515 रुपैयाँ सङ्कलन भएको रहेछ। रकम चाहिँ पाखुरे सामुदायिक विकास समाजका अध्यक्ष रविश कुमार लामाज्यूले बिरामीले हस्तान्तरण गरिसक्नु भएको छ। जतिजनाले यो अभियानमा सहयोग गर्नुभएको छ यहाँहरू सम्पूर्णप्रति मनैदेखि मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।